नमस्कार यो च्यानलमा आज चाहिँ नेपाल सरकारको जन्म दर्ता कसरी गर्ने त्यसको फर्मको लागि यहाँ नयाँ एउटा पेज आइसकेको छ चा। त्यसमा चाहिँ क्लिक गर्ने अनि यहाँ नयाँ पर्नेमा व्यक्तिगत दर्ता पुरानो सूची र नयाँ सूची छ अनि त्यो सूचीमा चाहिँ नयाँ सूचीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ अनि त्यसपछि पेज खुल्ने हो व्यक्तिगत विवरण भर्ने हुन्छ म नयाँमा क्लिक गरिदिएँ अब यहाँ क्लिक गर्दाखेरि एकछिन चाहिँ नेटमा नेटको कारणले गर्दा अलि ढिलो छ त्यो नयाँ अर्को पेज खुल्ने छ यहाँनिर अब पेज चाहिँ खुलिसकेपछि व्यक्तिगत के गर्नुपर्ने छ जन्म दर्ता गर्नुपर्ने हो कि अन्य घटना दर्ता गर्ने मैले जन्म दर्ता घट घटना दर्ता गर्ने अनि त्यसपछि पर्सनल डिटेल भर्नुपर्ने छ यहाँ अनि व्यक्तिगत विवरणमा चाहिँ पहिला देवनागरीमा नेपालीमा लेख्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ मैले यहाँनिर एउटा नाम राइट गरिदिएँ विकास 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 भन्ने टाइप गर्दैछु विकास हेर्न सक्नुहुन्छ अब विकास अनि त्यसपछि मैले चाहिँ अर्कोमा बिचुको नाम छैन विकास पण्डित विकास पण्डित म टाइप गरिदिन्छु पिएनडीआइटी विकास पण्डित नेपालीमा लेख्नुपर्ने हो त्यस कारणले भएन पण्डित अव भयो विकास पण्डित त्यस्तै यसको चाहिँ अङ्ग्रेजीमा लेख्नु पर्ने हुन्छ त्यसको लागि मैले अङ्ग्रेजीमा टाइप गर्दैछु विकास बिआइके इयस विकास विकास अनि विकास भयो त्यसपछि अब अर्कोमा ट्याप गरेर तिर्दै जान्छु अनि लास्टमा चाहिँ पण्डित विकास पण्डित भने कम्प्लिट गरिसके अब त्यसपछि चाहिँ भर्नुपर्ने हुन्छ उसको जन्म मिति कहिले जन्म मिति भएको हो त्यो मिति चाहिँ म यहाँ राख्दैछु एआर नेपाली वर्षमा लेख्नु पर्दाखेरि दुई हजार अब मैले यतातिर स्कल गर्दैछु आफ्नो किबोर्डलाई हेर्नमा सजिलो हुन्छ त्यस कारणले अब यहाँ हेर्नु जन्म मिति चाहिँ अब म यहाँ टाइप गर्दैछु दुई हजार दुई हजार अन्ठा अठहत्तर दुई हजार अठहत्तर साल महिनाको अब एमएम भनेको महिना हुन्छ भने त्यहाँ महिना राख्ने दुईमा महिना राखेँ दुई डिडी भनेको कति गतेको हो त्यो गतेको बाह्र गतेको हो अब जन्मस्थान भनेको म सर्लाहीबाट भर्दैछु भने को, सर्लाहीको कोड बाइस हुन्छ बाइस राखेपछि सर्लाही आउँछ नत्र कहाँ जन्म भएको हो त्यो चाहिँ हो घरमा कि अन्य ठाउँमा अस्पतालमा मैले दुई नम्बर घरमै जन्मेको हो त्यो चाहिँ राखेँ अब लिङ्ग पुरुष महिला कि तेस्रो लिङ्गे अनि विकास भन्ने पुरुष मैले एक नम्बरमा राखेँ अब मगर छेत्री ब्राहुण यादव थारू यो लिस्टमा अब सर्च गर्दै जान्छु अनि चाहिँ आउनुपर्ने यो चाहिँ छान्नुपर्ने जातको नाममा चाहिँ मैले छान्दै जान्छु त्यो छान्दै जाँदाखेरि अब यहाँनिर अब यहाँ स्क्रोल गर्दै जाँदाखेरि मैले माउसलाई स्क्रोल गर्दैछु अब यो स्क्रोल गर्दाखेरि मैले आफ्नो जात यहाँ भेट्यो कुमाल विकास भने कुमाल जातिको कु बत्तिस नम्बर कोड हो अनि त्यसपछि चाहिँ जन्मको प्रकार अनि यहाँ क्लिक गर्दाखेरि एकल जुम्ल्याहा अनि एकलै भएको हो भने एकल र नत्र दुईजना भयो भने जुम्ल्याहा लेख्नुपर्ने हुन्छ अनि जन्मेको बच्चाको तौल कति केजीको हुनु पऱ्यो भने यहाँनिर केजी अब अनिवार्य छैन अब अन्य स्वास्थ्यकर्मी डक्टर अन्य नर्स केबाट मद्दत पाएको हो त्यो चाहिँ यहाँ छान्नुपर्ने हुन्छ छा। अनि त्यसपछि चाहिँ कति केजीको हो त्यो चाहिँ केजी अब खुलाउनै पर्दैन नत्र केजीमा यदि लेख्न चाहन्छ भने तिन केजीसम्म राख्न मिल्छ मैले यहाँ तिन केजी राखेको हो जन्म भएको बेला त्यस्तै चाहिँ अब यहाँनिर मैले स्कोर गर्दैछु कुनै शारीरिक विकृति छ अब छ भने यहाँ लेख्नुपर्ने हुन्छ टिक लगाउनु पर्छ नत्र छैन भने अब अर्को कलममा जानुपर्छ अब जन्मिएको ठेकानाको विवरण चाहिँ भर्नुपर्छ अब जन्मिएको ठेकाना नेपालीमा टाइप गर्नु पऱ्यो भने जस्तै इजाम्पल दिएको छ पाटर्न अब मलाई चाहिँ सर्लाही हुन पर्ने हुन्छ त्यसकारण मैले यहाँनिर सर्लाही मलाङ्बा सर्लाही मलाङ्बा मैले मलाङ्बा टाइप गरे गर्दैछु नेपालीमा लेख्नुपर्ने भएकोले अनि मलाङ्बा मैले चाहिँ यहाँनिर टाइप गरेँ त्यस्तै चाहिँ अब अङ्ग्रेजीमा लेख्नु पऱ्यो यहाँनिर मैले इङ्लिसमा लेखेको हो नेपालीमा लेख्नुपर्ने हो त्यस कारणले अब मैले नेपालीमा यसलाई मलङ्बालाई मलङबा बनाएँ अनि त्यस्तै यतातिर अब स्क्रोल गर्दाखेरि यहाँनिर मलङ्बा मलङ्बा चाहिँ टाइप गर्दैछु मलङ्ग वा मलङ्गुवा भनेर चाहिँ मैले यसमा टाइप मलङ्गुवा मलङ्गुवा चाहिँ टाइप गर्दैछु मलङ्ग वा मैले त्यहाँ मलङ वा टाइप गरेँ इङ्ग्लिसमा पनि कम्प्लिट गरेँ अब त्यसपछि फेरि स्क्रोल गर्दैछु यहाँनिर ध्यान दिएर हेर्नुपर्ने हुन्छ जुन साथी वाडा कार्यालयमा काम गर्ने साथीहरू हुन्छ उहाँलाई यो जिम्मेवारी हुन्छ त्यस यो भिडियो हेरेर सजिलै भर्न सकिन्छ शिशुको जन्मिएको ठेगाना अब जिल्ला बाइस राख्न बित्तिकै मेरो सर्च गर्दाखेरि सर्लाही आउँछ सर्लाहीमा जन्मेको हो अब त्यो सर्लाहीमा जन्मेको कुन गाउँपालिकामा हो कुन नगरपालिकामा हो त्यसको विवरण अर्को ट्याब थि जाँदाखेरि त्यो आउने हो अब यहाँनिर दिएको कोटामा क्लिक गर्दाखेरि मलङबामा हो मलङबा चाहिँ यहाँनिर छ अनि मलङबामा टिक लगाउँछु अटोमेटिक आयो ट्याप थिच्दै जाँदा कति वार्डमा जन्मिएको हो त्यो वार्डको लागि अब वार्ड नम्बर यहाँनिर दुई चाहिँ मैले राख्दैछु वार्ड नम्बर दुईमा जन्मेको हो त्यस्तै फेरि अब यता स्क्रोल गर्दैछु विदेशी हुन्छ भने त्यसमा अझ थप्नुपर्ने हुन्छ अब बाबुआमाको विवरण चाहिँ भर्नु पर्दाखेरि हालसम्म जन्मेको सन्तानको सङ्ख्या यो शिशु समेत अनि जम्मा शिशुको समेत पहिलो र यो गऱ्यो कतिजना भयो टोलिया उल्लेख गर्नुपर्ने हुन्छ यसको पहिलो एउटा चाहिँ भाइ हो भने यो अर्को हो त्यसपछि दुईजनाको चाहिँ नाम हो मैले यसमा चाहिँ टु डिएसमा राखेँ यो बच्चा लिएर दुईजना भयो हालसम्म जीवित सन्तानको सङ्ख्या समेत लगाएर भनेको हो दुवैजना मिलाएर दुईजना जीवित नै हो त्यस कारणले यहाँ दुईजना लेखेँ त्यस पश्चात चाहिँ अब स्क्रोल गर्दै जाँदाखेरि अब मैले यहाँ विवाह दर्ता अब विवाह दर्ता भनेको आमा बुवाको विवाह दर्ता नम्बर चाहिँ यसमा टाइप गर्नुपर्ने हुन्छ मैले सत्र पन्ध्र अनि ड्यास अनि जिरो एक अनि त्यसपछि चाहिँ ड्यास अनि सत्र राखेँ यो चाहिँ वैवाहिक दर्ता हो वैवाहिक मिति अब कहिले मिति कहिले जन्म कहिले विवाह भएको हो वैवाहिक मिति अब यसमा चाहिँ दुई हजार दुई हजार 2000 60 मत चाहे जो विवाह होये को हो 60 साल महीना को चाहे और महीना को चाहे अब वो, वो महीना को चाहे इसमें चाहे लगदा खेती अब एक बार महीना और को कुरा कर दा खेती अब गोते रगदा खेती और चाहे गत्यको कुरा गर्दाखेरि हेर्नुहुन्छ एक्काइस गत्यको चाहिँ विवाह भएको हो अब त्यो शिशुको बाजेको चाहिँ विवरण यहाँ नेपालीमा चाहिँ लेख्नुपर्ने हुन्छ चा। अब बाजेको नेपालीमा नाम तारा भयो तारा अनि त्यसपछि बिचुकको नाम अब छैन भने ट्याप टाइप गएपछि थरमा अब पण्डित विकासको बाजेको नाम अब यहाँनिर पण्डित हुनु पुग्यो अब यो पण्डितलाई चाहिँ अब यसमा चाहिँ नेपालीमा लेख्नु पर्ने हुन्छ त्यस कारणले नेपालीको लागि म फोन सिलेक्ट गर्दैछु पण्डित अब तारा पण्डित अनि त्यसपछि स्क्रोल रोल गर गर्दै गयो भने अब त्यो बाजेको अङ्ग्रेजी नेम चाहिँ यहाँनिर पर्ने हुन्छ तारा अनि त्यसपछि बिचोको ट्याप थिच्दै फेरि मैले ट्याप थिचेँ लास्टमा चाहिँ पण्डित त भने चाहिँ पण्डित मिस्टेक भइकै मेरो छ तारा पण्डित बनाउँदैछु मैले बिचको नाम स्खोट गरेर त्यसपछि चाहिँ पिएएन पिएएन डिआई पिएन डिआइटी अनि पण्डित पण्डित चाहिँ बनाए अब त्यसपछि चाहिँ उहाँको चाहिँ अब नगरिता नम्बर कति रहेको छ त्यो नगरिता नम्बर अब यसमा राख्नुपर्ने हुन्छ मैले नगरिता नम्बर राखेँ चौध पन्ध्र पचहत्तर चार भन्ने जारी मिति त्यो नगरिकता कहिले लिएको हो त्यो मिति चाहिँ यसमा लेख्नु पर्ने हुन्छ दुई हजार दुई हजार अठसट्ठीमा लिएको हो दुई हजार अठसट्ठी साल महिनाको एघार र दिन भनेको गत्य अब गत्यको हिसाबले अब क्लिक गर्दाखेरि एक गत्यको चाहिँ उसको बाजेकले नगरिकता सर्लाहीबाट लिएको छ अब जारी गरेको जिल्ला गरे गरे अब यहाँ ब्याइस कोड राख्नुपर्छ सर्लाहीबाट लिएको हो सर्लाही आउँछ नत्र अर्को तरिका चाहिँ यसमा क्लिक गरेपछि त्यो कुन जिल्ला आउँछ सिलेक्ट गरेर सक्छ अब त्यो शिशुको बाबुको चाहिँ विवरण अब नेपालीमा चाहिँ लेख्नु पर्ने हुन्छ त्यसकारणले कारणले ध्यानपूर्वक चाहिँ नेपाली फन्डमा चाहिँ यहाँ गएर टाइप गर्नुपर्ने हुन्छ मैले स्क्रोल गरेर हेरे नेपालीमा अब चाहिँ बुवाको नाम चाहिँ अब मैले यहाँ लेख्दैछु यस्तै चाहिँ अब ध्यानपूर्वक चाहिँ हेर्दै गयो भने बर्थडे सर्टिफिकेट अनलाइन बाटो गरेर प्रिन्ट गरेर एकैचोटि वार्डमा गए पनि हुन्छ नत्र वार्डको चाहिँ जुन कम्प्युटर प्लेटर हुन्छ चा। त्योले चाहिँ भर्दै दिने गर्छ प्रिन्ट गरेर सही हो कि गलत हो कन्फर्म गरेर अनि अनलाइन इन्ट्री गरिदिन्छ मैले यहाँ उसको बाबुको नाम राम अनि चाहिँ त्यसको प थर चाहिँ भनेको पण्डित नै हो पण्डित पण्डित मैले चाहिँ लेखेँ किनभने यो म चाहिँ एउटा भिडियो नमुना भिडियो बनाएको हो त्यस कारणले यो अर्थार्थ नभएको पनि हो त्यस कारणले एउटा मोडल छ यो मोडलमा अन्य पनि विवरणहरू भर्न सकिन्छ त्यस कारणले यो भिडियोको चाहिँ एउटा लर्निङको रूपमा लिनुहोला यसलाई सिक्नुहोला र यो अनुसार गर्दाखेरि पटक्कै गल्ती हुँदैन यो एकदम कन्फर्म हो मैले यसको भिडियोको लिङ्क पनि दिन्छु यो लिङ्कबाट तपाईँ डाइरेक्ट अनलाइन बर्थडे रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ अब मैले चाहिँ त्यसको बुवाको चाहिँ नाम नेपाली र अङ्ग्रेजी दुबईमा चाहिँ टाइप गरेँ अब त्यसको जन्म मिति उहाँको बुवाको जन्म मिति विकासको अब त्यसपछि चाहिँ बुवाको जन्म मितिको चाहिँ स्क्रोल गर्दा गर्दा माथि पुगेको थियो स्क्रोल बुवाको जन्म मिति यहाँनिर टाइप गर्दैछु यहाँनिर हेर्नुपर्ने हो मैले चाहिँ उसको बुवाको मितिको चाहिँ दुई हजार पैँतालिस सालमा जन्म भएको छ पैँतालिस साल महिनाको चाहिँ महिना एक र दिन गते भनेको बाह्र गतिको जन्म भएको हो अब एक नम्बर राख्दाखेरि आफ्नो देश कुन देशमा जन्म भएको हो नेपाल त्यस्तै राख्यो शैक्षिक योग्यता अब बुवाको शैक्षिक योग्यता कति हो शैक्षिक योगतामा क्लिक गर्दाखेरि एउटा डाइलेक्ट बक्स आउँछ नत्र एक्काइस नम्बर सिक्दाखेरि देखाउँछ यहाँ हेर्नुहोस् जस्तै कि कक्षा एक दुई तिन चार पाँच छ सात स्नातक प्रमाणपत्र अस्तकोत्तर प्रज्ञा अनौपचारिक निरक्षर प्र प्राथमिक माध्यमिक के छ मैले उहाँको बुवाको नाम एक सौ चार कोट साक्षर हो भनेर यसमा टाइप गरेँ अब पेसा पनि छान्नुपर्ने हुन्छ पेसा के हो कृषि हो अब धर्म अब छान्नुपर्ने हुन्छ क्लिक गर्दाखेरि अब हिन्दू धर्म हो त्यस कारणले हिन्दू धर्ममा क्लिक गरेँ त्यसपछि अब उसको मातृभाषा कुन भाषामा बोलिन्छ भने नेपाली मैत्री मैथली नेवारी जुन भाषा हो त्यो अनुसार भोजपुरी बोलेको कारणले गर्दा मैले भोजपुरीमा नै चाहिँ क्लिक गरेँ त्यसपछि चाहिँ अब नगरिता नम्बर कति पाएको रहेछ भने पैँतालिस एक्काइस पैँतालिस अनि त्यसपछि कहिले जारी भएको हो त्यो त्यसको मिति म यहाँ टाइप गर्दैछु मिति टाइप गर्दाखेरि गर दुई साल दुई हजार बिस साल सैतालिस र महिनाको चाहिँ एकमा महिना अनि गतेको चाहिँ कुरा गर्दाखेरि दुई गते बाइस गतिको हो अब जारी भएको जिल्ला कति हो सर्लाहीबाट नै लिएको त्यस कारणले स्क्रोल गर्दाखेरि यहाँनिर मैले सर्लाही यिनीहरू स्क्रोल गर्दैछु यहाँ सर्लाही हेरेँ मैले त्यसमा टिक लगाएँ अनि त्यसपछि त्यो कन्फर्म कु, कु, भयो त्यसपछि अब थाइ ठेगानाको अब विवरण भन्नुपर्ने हो त्यस कारणले थाइट ठेगानामा का सबभन्दा पहिला जिल्ला मैले बाइस कोड राखेँ त्यस कारणले एक्टोमेटिक ट्याब ठिच्दाखेरि त्यो सर्लाही आइहाल्छ अब त्यो सर्लाही जिल्लाको कुन गाउँपालिका नगरपालिकामा हो मलाङ्बा मैले मलङबा यहाँ स्क्रोल गरेर तानेँ यहाँनिर मलङबा हेरेँ त्यहाँ क्लिक गरिसकेपछि मलङबा आइसक्यो अब मार्ग अब डिटेल राख्नु जरुरी छैन अब राखे पनि हुन्छ नराखे पनि हुन्छ चा। नेपालीमा चाहिँ टाइप गर्दा त्यहाँ पुग्छ या नराखे पनि त्यहाँनिर पुग्छ अब मैले यहाँनिर राखेँ कि पब्लिक पब्लिक नेपालीमा टाइप गर्नुपर्ने हुन्छ अनि मिस्टेक छ मेरो यो भइरहेको छ मैले यसलाई चाहिँ एडिट गर्दैछु मैले यहाँनिर पब्लिक स्कुल भने नेपालीमा टाइप गर्नु पऱ्यो फोन चोइस त्यसपछि पब्लिक पब्लिक स्कुल पब्लिक स्कुल मैले यहाँ लेख्दैछु पब्लिक स्कुल हो पब्लिक स्कुल मार्गमा चाहिँ जन्म भएको हो यतातिर अङ्ग्रेजीमा त्यही कुरा लेखिदिनु पर्ने हुन्छ मार्ग अङ्ग्रेजीमा अनि टाइप गर्दैछु पब्लिक स्कुल चाहिँ अब घर नम्बर थाहा नभएको कारणले गर्दा जो घर नम्बर यथावत दिए राखे पनि हुन्छ नराखे पनि हुन्छ है टोल अब टोल अब कुन एउटै वार्डमा अरू दुई चारवटा टोल हुन्छ होइन त्यो टोल भयो भने त्यो टोलको नाम लेख्नुपर्ने हुन्छ र नत्र छाड पनि हुन्छ त्यसपछि चाहिँ अब त्यही अङ्ग्रेजीमा नेपालीमा दुबईमा टोलको नाम पनि कन्फर्म गर्नुपर्ने हुन्छ त्यसपछि अब आमाको चाहिँ विवरणको रूपमा पुरै विवरण भर्नुपर्ने हुन्छ अब आमाको विवरण भर्दाखेरि पहिला चाहिँ नाम चाहिँ टाइप गर्नुपर्ने हुन्छ नेपालीमा त्यसकारण मैले चाहिँ सोना भनेको मैले त्यसको आमाको नाम राखेँ सोना अनि त्यसपछि चाहिँ बिचोको नामलाई ट्याप थिचे छैन लास्टमा चाहिँ देवी भने उसको चाहिँ आमाको सोना देवी भन्ने नाम आएको रहेछ अनि चा। त्यसपछि चाहिँ अर्को चाहिँ इङ्ग्लिसमा लेख्नुपर्नेछ चा। इङ्ग्लिसमा चाहिँ मैले चाहिँ सोना टाइप गरेँ टाइप थिइचे फेरि टाइप थिचेँ त्यसपछि लास्टमा चाहिँ देवी मैले अङ्ग्रेजीमा टाइप गर्दैछु अनि तपाईँहरू पनि यस्तै गर्दै गर्नुहोला यदि भिडियो यदि मन परिराखेको छ भने लाइक गरिदिनु होला कुनै प्राविधिक समस्या भयो भने कमेन्ट पनि गर्नुहोला यो भिडियोमा कस्तो अझ चाहिँ सुधार गर्दा राम्रो हुन्छ भने कमेन्टमा लेखिदिनु होला म त्यो कमेन्टको अपेक्षा गरेर बसेका रहन्छु अनि त्यो अनुसार आगामी भिडियोमा मैले सुधार गरेर पुनः चाहिँ भिडियो बनाउने छु त्यस कारणले यो भिडियोलाई लाइक र सब्सक्राइब पनि गर्नुहोला यदि यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ भने अनि त्यसपछि उसको आमाको जन्म मिति दुई हजार अडतालिस साल एघार महिना चौध गते देश भने नेपाल नै हो अब शैक्षिक योग्यता कति छ भनेको त्यसमा क्लिक गरिसकेपछि अनि यहाँनिर फेरि माध्यमिक माध्यमिक डिग्री के छ त्यसमा चाहिँ साक्षर छ साक्षरमा चाहिँ क्लिक गरेर राख्यो अब पेसा के छ त्यो पेसामा अब काम घरमा गर गर्छ भने गृणी नै राख्ने हो अब के काम गरिरहेछ कुन धर्म हो त धर्म चोइस गर्ने हिन्दू धर्म छ यहाँ कुन भाषा बोलिराखेको भोजपुरी हिन्दी कुन भाषा बोलिएको त्यो भाषामा चाहिँ टिक लगाउने अटोमेटिक लिने गरिन्छ त्यसपछि अब आमाको नगरीताको विवरण पैँतालिस पच्चिस त्यसपछि चौवन्न आठ राखेँ कहिले जारी भएको हो त्यो जारी मिति लेखुनु पर्ने हुन्छ मैले चाहिँ यहाँ गल्ती राखेँ बाह्र पैँतालिस भएको जारी मिति चाहिँ राख्नुपर्ने हो दुई हजार दुई हजार अठहत्तरमै चाहिँ उसको जारी भएको हो अनि त्यसपछि चाहिँ अब दुई हजार अठहत्तर साल अनि त्यसपछि चाहिँ एकमा महिना अनि गतिएको चाहिँ एघार गतिएको चाहिँ मैले चाहिँ त्यो जारी भएको मिति कहा हो कहाँबाट जारी भएको छ त्यहाँनिर स्क्रल गर्दै जाँदाखेरि सर्लाहीबाट नै लिएको रहेछ भने सर्लाही यहाँनिर भेटु मैले त्यसमा टिक गरेँ अनि चाहिँ कन्फर्म गरेँ अब थाइ ठेगाना त्यो आमाको ठाइ ठेगानाको लागि मैले बाइस नम्बर यसै जिल्लामा हो टिक लगाएँ बाइस नम्बर सर्लाही आयो कुन गाउँपालिकामा हो अहिले मलङ्गमा नगरपालिका नै हो त्यसकारण मैले मलङ्मा नगरपालिकामा टिक लगाउँदैछु अनि कति नम्बर वार्डको हो सेम वार्डको नै हो दुई नम्बर वार्डको हो फरक पनि हुनसक्छ अन्यत्र पनि हुनसक्छ त्यो अनुसारको यहाँनिर विवरण जुन डकुमेन्ट हुन्छ त्यो डकुमेन्टमा के छ त्यो अनुसार भरिदिनु होला त्यही अनुसार भर्ने गरिन्छ नत्र मिस्टेक हुन्छ भने फेरि पछि सच्याउन गाह्रो हुन्छ त्यस कारणले आमाको वास्तविकता के हो कहाँबाट हो त्यो अनुसारको टाइप गर्दै जानुपर्ने हुन्छ यदि विदेशी छ भने त्यहाँ छेउमा विदेशीमा टिक लगाउनुपर्छ टिक लगाइसकेपछि एउटा अर्को डाइलेक्ट बक्समा आउँछ र त्यो अनुसार चाहिँ फेरि भर्नुपर्ने हुन्छ अब यो अनुसार चाहिँ भर्दै गयो भने तपाईँको चाहिँ लास्टमा चाहिँ अब ठेगाना विवरण अब चाहिँ भर्नुपर्ने हुन्छ चा। लास्टमा चाहिँ पेस गर्नुपर्ने देखिएको छ अब यो सबै कुरा भरिसकेपछि अब होइन यी सबै कुरा भरिपछि चाहिँ अब पेस गर्नुपर्ने हुन्छ अब लास्टमा चाहिँ फाइनल ठेगाना दिनु पऱ्यो भने अब हाम्रो यहाँ बाइस नम्बर थिच्न बित्तिकै सरलाई कोड़ देखाउँछ अब त्यसपछि अब त्यो लाइट क्लिक गर्दाखेरि सर्लाइ जिल्लामा भएका गा। सबै गाउँपालिका नगरपालिकाको सूचीमा मनाङमा पनि पर्छ त्यसमा टिक लिएर लगाउँछ र कति वार्डको कार्य गरेको छु भने दुई नम्बर वार्डको हो त्यस कारण दुई नम्बरमा टिक लगाएँ त्यसपछि चाहिँ कुनै कैफियत त भयो त्यहाँ पर्ने छ भने लेख्नु पर्ने हुन्छ अब चा, यो चाहिँ अब मोबाइल नम्बर कसको हो उहाँको बुवाको या सम्बन्धित व्यक्तिको मोबाइल नम्बर टाइप गरिदिनु पर्ने हुन्छ अनि बाढे छैन त्यही पनि यहाँ लेखेको छ पेस पेस सफल भएपछि स्क्रिनमा देखिएका वा मोबाइल मेसेजमा आउने गर्छ यो कन्फर्मेसन भयो कि भएन अनलाइन भयो कि भएन त्यसको लागि चाहिँ त्यो स्क्रिनमा आउने गरेको हुन्छ मैले चाहिँ त्यो कोडलाई मलङबा भनेको कोड आ, ने ने को, को, मुकाम, मुकाम अब भनेको सल्लाहको सदरमुकाम पुरानो सदरमुकाम मलङ्बा हो अब त्यहाँनिर मैले त्यो नराखे पनि हुन्छ त्यहाँनिर मैले त्यसलाई एडिट गरेँ अनि मलङबा बनाएँ अनि त्यसपछि यहाँनिर सिलेक्ट गर्दाखेरि मलाङबामा गएर यहाँ आयो मलङबामा मैले टिक लगाएँ अनि वार्ड नम्बर दुई चाहिँ मैले चाहिँ त्यसमा रोजेँ अनि त्यसपछि चाहिँ अब यतातिर पब्लिक स्कुल र मार्क अब सबै कहाँनिर ठिक छ मैले सबै कुरा हेर्छु अब सबै फाइनली हेरिसकेपछि यस्तो पुरै एकचोटि विवरण सच्याएर हेर्नु अनि पेस गर्नमा क्लिक गर्ने अनि त्यो त्यहाँनिर पेस गरिसकेपछि फाइनली त्यहाँनिर आउँछ लास्टमा यदि यो भिडियो मन पऱ्यो भने सब्सक्राइब